सुप्रभात। नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रमको शुभारम्भमा आजको वाणी दिव्य वाणी। एक एव सुहृद् धर्मो निधनप् अनुयातिय शरीरेण समं नाशं सर्वमन्यत्स गच्छति। भोज प्रबन्ध। धर्म मात्र एउटा यस्तो मित्र हो जो मरेपछि पनि सँगै जान्छ, अरु सब त शरीरका साथै नष्ट हुन्छन्। अबको पालोमा आजको पञ्चाङ्ग। आजको पञ्चाङ्ग। आज मिति 2074 साल माघ कृष्ण पक्ष पञ्चमी तिथि, पौष 22 गते आज शनिबार, तदनुसार 6 जनवरी सन् 2018, श्री सालिभानीय साके सम्बत 1939, नेपाल सम्बत 1138 तथा साधारण डाम सम्बत सर। आजको राहुकालको समय अवधि रहेको छ बिहान 9 बजेदेखि बिहान 10:30 यो 1.5 घन्टाको राहुकालको समय अवधिमा वर्षक शुभ कार्य नगर्नु नै राम्रो मानिन्छ। चन्द्रमा सिंह राशिमा उत्तर दिशाको यात्रा आजको लागि शुभ रहनेछ। पद्मा योग परेको छ कौलवकरण अनि आयुष्मान योग तथा आज मघा नक्षत्र रहेको छ। आज काठमाडौँमा सूर्यदेव बिहान 6:57 सूर्यास्त साँझ 5:22 आज हामी भगवती देवी माताको स्मरण गर्दैछौँ आजको यो कार्यक्रम सुन्दर बिहानीमा। अज्ञानीलाई मा
ज्ञानीलाई भद्रकाली दक्षिणकाली मन कमनामै आजको दैविक दर्शनमा हामी देवीको दर्शन गर्दैछौँ र यहाँहरूलाई पनि दर्शन गराउँदैछौँ। हेरौँ यो रिपोर्ट। भगवती गुहेश्वरीको मन्दिर काठमाडौँ उपत्यकाको पवित्र बागमतीको दक्षिणी किनारमा अवस्थित छ। यस मन्दिरलाई नेपालका महत्त्वपूर्ण 51 शक्तिपीठहरू मध्ये एक मानिन्छ। यो मन्दिर पवित्र पशुपत क्षेत्रको मृगस्थली जङ्गलमा रहेको छ। पशुपत क्षेत्र आफैमा एक महत्त्वपूर्ण तीर्थ, देव देवीहरूको क्रीडास्थल, ऋषि महर्षि, योगी तपस्वी, साधक, यक्ष, गन्धर्व, किन्नर, सिद्धात्मा, पुण्यात्मा लगायत विश्वका करोडौं हिन्दूहरूको आस्था एवं विश्वासको केन्द्र भूमि हो। यस पावन पवित्र स्थलमा देव देवीहरूले विभिन्न रूप धारण गरी विभिन्न लीलाहरू समेत गरेको कुरा पौराणिक कथा प्रसङ्ग एवं शास्त्रहरूमा समेत उल्लेख रहेको छ। यस पवित्र भूमिको एक एक कण आफैमा देवतुल्य रहेको कुरा विभिन्न सन्त महन्त सिद्ध पुरुषहरू एवं साधकहरूले अनुभूत गरेको बताउँदै आएका छन्। यस्तो महत्त्वपूर्ण तीर्थस्थलमा रहेको गुहेश्वरी शक्तिपीठ आफैमा एक सिद्ध एवं महत्त्वपूर्ण शक्तिपीठ हो भन्ने कुरा आफैमा प्रमाणित रहेको छ। यस शक्तिपीठको उत्पत्तिका सम्बन्धमा भन्नुपर्दा पौराणिक कथा विशेष गरी धार्मिक ग्रन्थ श्री सोस्तानी कथाका अनुसार देवादिदेव श्री महादेवकी अर्धाङ्गिनी भगवती सती देवीले आफ्ना पिता दक्ष प्रजापतिले आफ्ना पति श्री महादेवको निन्दा गरेपछि भगवती सती देवीले सहन गर्न नसकी आफ्ना पिता दक्ष प्रजापतिले गरेको यज्ञ कुण्डमा फाल हाली प्राण त्याग गरेपछि श्री महादेव भाव विह्वल भई आफ्नै प्राण प्यारी सतीदेवीको मृत शरीरलाई काँधमा बोकी विश्व भ्रमण गर्ने क्रममा सतीदेवीको अङ्ग पतन भएको स्थानहरूमा शक्तिपीठका रूपमा प्रख्यात हुँदै गएको उल्लेख रहेको छ। कालान्तरमा ती शक्तिपीठहरूमा विभिन्न देवदेवी, ऋषि, यक्ष, गन्धर्व इत्यादिले तपस्या गरेर विभिन्न वरदान प्राप्त गरेको कुरा विभिन्न धर्म ग्रन्थहरूमा समेत उल्लेख रहेको छ। सोही क्रममा भगवती सतीदेवीको गुहे अङ्ग पतन भएको ठाउँमा उत्पन्न शक्तिपीठ भएकोले यस पीठको नाम गुहेश्वरी रहन गएको कुरा धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। यस स्थानमा सर्वप्रथम 33 कोटी देवताहरू आई तपस्या गरेको विश्वास पनि छ। यस मन्दिरमा देवीको कुनै मूर्ति छैन। सती देवीको गुहे पतन भएको स्थानमा मन्दिरको गर्भगृह रहेको छ, जहाँ एउटा सानो खाल्टो अर्थात् दुलो मात्र छ, जसलाई चाँदी र स्वर्णले मोडिएको छ। उक्त दुलोलाई स्वर्णद्वारा निर्मित अष्टदल कमलले सुन्दर ढङ्गले मोडिएको छ। त्यसै गरी दुलोलाई प्रायः चाँदीको कलशले ढाकिएको हुन्छ। मन्दिरभित्रको जलपूर्ण कुण्ड तथा कलशलाई श्रद्धालुहरू देवीको रूपमा पूजा गर्ने गर्दछन्। भगवती गुहेश्वरीको महिमा नेपाल महात्म्य, हिमवत खण्ड, श्री सोस्तानी व्रत कथा आदिमा उल्लेख रहेको छ।
गुहेश्वरी शक्तिपीठ पुराणमा वर्णित 51 शक्तिपीठहरू मध्य एक भएकोले सारा संसारका वैदिक सनातन धर्मावलम्बीहरूको लागि विशेष पूजनीय रहेको छ। तन्त्र विद्यामा शिव शक्ति वा भैरव भैरवीको क्रीडा स्थलका रूपमा नेपालमा 51 भैरव र भैरवीको वास रहेको विश्वास गरिन्छ। कुब्जिका तन्त्र, तन्त्र चुडामणी, बृहन्नील तन्त्र, पीठ निर्णय आदि प्राचीन तन्त्र शास्त्रका आधारमा नेपाललाई शक्ति उपासनाका केन्द्र मानिएको छ। देवी भागवतले नेपाललाई गुहे काल्या महास्नानम नेपाले यत प्रतिष्ठितम भनेर शक्ति तीर्थको महान स्थल मानेको छ। अगाडि वर्णन गरिए अनुसार हरेक शक्तिको सगुण र निर्गुण उपासना हुन्छ। पशुपति क्षेत्रमा अवस्थित यस पीठलाई उत्तराम्य नायकी नायिका भनिन्छ। अथर्व वेदका 6 शाखाहरू तारतन्तवी, मौजायिनी, तार्णवैदनवी, सौनकी, पैपालादिका तथा सौमन्तकको उल्लेख गुह्योपनिषद्ले गर्दै गुहेश्वरीको वासस्थललाई शाक्त तीर्थ मानेको छ। तन्त्र र पुराणमा गुहेश्वरीको पीठको निर्वचन बौद्ध एवं हिन्दू परम्परा अनुसार वर्णन गरिएको पाइन्छ। दुवै मतमा भगवती गुहेश्वरीलाई नील वर्णमा नीलाम्बर रूपमा तथा कलशको प्रतीकात्मक प्रतिबिम्बमा आस्था पोखेको पाइन्छ। परम्परा अनुसार पुराणमा उल्लेखित यस पीठको स्वरूप पहिले जलमग्न रूपमा गुप्त नै थियो। पछि राजा प्रताप मल्लले नेपाल सम्बत 762 देखि 794 का समकालीन तान्त्रिक नरसिंह ठाकुरले गुहेश्वरीको यस स्थानमा दर्शन पाएर पूजा उपासना गरेको वर्णन पाइन्छ। गुहेश्वरी स्कन्द पुराणको केदार खण्डमा वर्णन गरिएझै सतीदेवीको गुह्य अङ्गको पतनबाट सिद्ध भएको पीठ मान्ने प्रथा रहे पनि तन्त्र परम्परामा आदिम गुह्यक नामक जातिले पूजा गर्ने देवी हुनाले यिनलाई गुहेश्वरी भन्ने गरेको अर्को मत पनि रहेको छ। 10 महाविद्याहरू मध्ये काली सर्वप्रथम पूज्य रहेकी छन्। कालान्तरमा यस मन्दिरको संरचना कस्तो थियो भन्ने खासै जानकारी नभए पनि हाल भने मन्दिर सुन्दर ढङ्गले निर्माण गरिएको देख्न सकिन्छ। भित्ताहरूमा खास गरी कलशको आकृतिहरू कुदिएको छ भने शेष नाग र विभिन्न देवदेवीका साथै तन्त्रसँग सम्बन्धित अन्य थुप्रै आकृतिहरूले भित्तामा थप सुन्दरता थपेको छ। प्रायः शक्तिपीठ अवस्थित स्थानमा मन्दिरका छानाहरू राखिएको पाइन्न, बरु चारैतिरबाट नागहरूले छानाको आकार दिएको र माथि शिरताज आकारको गजुर हुने गरेको पाइन्छ, जसलाई ताज शैली पनि भन्ने गरेको पाइन्छ। यस गुहेश्वरी मन्दिरमा समेत छानाहरू नभई चारतिरबाट पित्तलका ठुला ठुला नाग आकारले छानाको स्वरूप दिएको पाइन्छ, जसको माझमा ताज शैलीमा एक गजुर रहेको छ। त्यस्तै मन्दिर वरिपरि पित्तल तथा प्रस्तरका गरी थुप्रै सिंहहरू स्थापित गरिएको छ। सिंहहरूलाई देवीको वाहनको रूपमा मान्ने गरिन्छ। त्यस्तै मन्दिरभित्र गणेश, चामुण्डा देवी लगायत नवदुर्गाको मूर्तिहरू स्थापित रहेका छन्। मन्दिरै मन्दिरको देश भनेर विश्व सामु चिनिएको नेपालका मन्दिरहरू तथा धार्मिक तीर्थस्थलहरूमा दशकौंदेखि सरकारले चासो नगरेका कारण मन्दिरहरू संकटको अवस्थामा परिरहेको यत्र तत्र गुनासोहरू आइरहेकै बेला गत वैशाख महिनामा गएको महाभूकम्पका कारण नेपालका धेरै मठ मन्दिरहरू महत्वपूर्ण पार्टी स्थलहरूमा नराम्रोसँग क्षति पुगेको छ। हाम्रा मठ मन्दिरहरू हाम्रो अमूल्य निधि हो, यसको शीघ्र संरक्षण, सम्वर्धन तथा विकास गर्नु नितान्त आवश्यक रहेको छ। दर्शकवृन्द, अब लागौं भक्ति ज्ञानतर्फ।
आजको भक्तिज्ञानमा हामी श्री सुस्तानी देवी परमेश्वरी व्रतकथा अन्तर्गत छैटौँ अध्यायको बारेमा कुरा गर्दैछौँ। हेरौँ यो रिपोर्ट। हामी श्री सुस्तानी परमेश्वरीको व्रत कथामा विभिन्न भागको कुरा गर्दै आइरहेका छौँ। हिन्दू धर्मावलम्बीहरूले माघ महिनालाई श्री सुस्तानी व्रत कथासँग जोडेर पवित्र महिनाको रूपमा लिने गरेको पाइन्छ। स्कन्द पुराणको केदारखण्ड अन्तर्गतको माघ महात्म्य कुमार र अगस्त्य मुनिको संवादले कथा थप रोचक र सन्देशमूलक बनाएको छ। यी दुईको संवादबाट सुरु भएको कथामा सतीदेवी, पार्वती र गोमा आदि नारी पात्रहरूको वरिपरि रहेर बनेको यस कथालाई हामीले श्री सुस्तानी व्रत कथाको नाम दिँदै आएका छौँ। आज हामी श्री सुस्तानी परमेश्वरको व्रत कथा अन्तर्गत भाग छ लिएर उपस्थित भएका छौँ। छैटौँ अध्यायमा दक्षको घमण्ड बढेकोले त्यसको सेखी झार्ने काम पनि भएको पाइन्छ। दक्षले अश्वमेघ यज्ञ गर्ने इच्छा गर्दछन्। सबै छोरी ज्वाइँ इष्टमित्रलाई बोलाइन्छ, तर के गर्नु, विधिको विडम्बना विनाशकाले विपरीत बुद्धि भने जस्तै जब विनाश हुने समय आउँछ त्यति बेला बुद्धि विपरीत भइदिन्छ। कारण महादेव र सतीदेवीलाई यज्ञमा बोलाइँदैन। सतीदेवी निमन्त्रणा बिना नै यज्ञमा पुग्छिन्, तर श्री महादेवको निन्दालाई मुख्य कारण बनाई यज्ञकुण्डमा प्राण त्याग गर्न पुग्छिन्। यहाँ अलिकति स्त्री हठको कुरालाई पनि देखाइएको छ। जबरजस्तीको परिणाम राम्रो हुँदो रहेनछ भन्ने कुरालाई पनि देखाउन खोजिएको छ। यही प्रसङ्ग सँगसँगै छैटौँ अध्याय पनि सकिएको छ। सातौँ अध्यायमा दक्षले पनि आफ्नो स्थानलाई छोडेर व्यवहार गरेकोले आँखा भएर पनि दृष्टिविहीन जस्तो जीवन बिताउनु पर्ने प्रसङ्गलाई देखाउन खोजिएको छ, जुन हामी भोलिको कार्यक्रममा यहाँहरू सामु निवेदन गर्ने नै छौँ। प्रकृतिले मानिसलाई मुख एउटा र कान दुईवटा दिएको छ। यसबाट हामीले के सिक्नुपर्छ भने मानिसले बोल्नु कम र सुन्नु बढी राम्रो हुनेछ। बेन्जामिन डिजरेलीको यो बाणीसँगै हामी आजको कार्यक्रम शुभ प्रभातबाट बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन सुखमय र सुन्दरमय रहोस्। नमस्कार। माताको शिव शक्ति विश्व माता जगत जननीको आरती गरौ श्री पतिवर माताको शिव शक्ति विश्व माता जगत जननीको कञ्चन थाली मधुपदीप बाली शङ्ख ध्वनि घण्टी बजाई आरती उतारी ढोल जन्त चक्रम बजाई चमर हल्लाई जल घडा फलफुल पाती मिठाई मसला चढाई सौभाग्य र चुरा पोते धागो अर्पण गरी पाती भर माता तिम्रो चरणमा बारी आरती गरौ श्री पाती भर माताको शिव शक्ति विश्व माता जगत जननीको
शिरमा मुकुट रातो टीका कालो केशमी जाएकी रातै वस्त्र हीरा मोती गरगहनाले सजिएकी अष्टभुजामा खड्ग चक्र त्रिशु धनु समाएकी सिंहमाथि सवारी भई संसारै घुमेकी सिंहमाथि सवारी भई संसारै घुमेकी आरती गरौं श्रीपति वर माताको शिव शक्ति विश्व माता जगत जननी को चोकी पालन चोकी शिव काली माता को लक्ष्मी सरस्वती मैत्री देवी संतोषी माता को मुर्गा मना गोरख काली बिंदवासिनी माता को दक्षिण काली भद्र काली वंदेवी माता को दक्षिण काली भद्र काली वंदेवी माता को आरती गरु श्रीपति वर माता को शिव शक्ति विश्व माता जगत जननी को ब्रह्मा विष्णु महेश्वरले गर्छन् तिम्रै गान पाथी भएर माता भगवती जप्दै नाम सूर्य चन्द्र आउँछन् नारद ऋषि गाउँछन् देवगढ मानव भक्त जनालाई दिन्छन् मातले दर्शन देवगढ मानव भक्त जनालाई दिन्छन् मातले दर्शन आरती गरौँ श्री पाथी भएर माताको शिव शक्ति विश्व माता जगत जननी को